ल हेर्नुहोस् है, भेस्टी प्लस गो, एर र अनि भन्ने अर्थ लाग्छ है। यो तपाईँको असा आशा पनि एर नै हो भन्ने कुरा बुझ्नु होला। असा आशाको प्रयोग गर्ने तरिका फरक छ, भेस्टी प्लस गोको प्रयोग गर्ने तरिका फरक छ भनेर बुझ्नुपर्छ। एकले भनेको छ एक कामपछि अर्को काम हुने दुई अलग अलग वाक्यलाई समान रूपमा जोड्ने बेलामा प्रयोग गरिन्छ। पहिलो वाक्य र दोस्रो वाक्यको बिच सम्बन्ध हुँदैन भनेको छ। जस्तो इक्जाम्पल हेर्नुहोस् त, आछिमुल मकको उन्दुमुल यसो, बिहान खाना खाएर, खानुबाट खाएर, खानुबाट के भयो, खाएर बिहान गर्यो। अब हेर्नुहोस् त, दुईटा वाक्य जोड्ने काम गरेको छ कि नै, एउटा आछिमुल मक्ता छ, उन्दुमुल हादा छ होइन। बिहान खानेकुरा खानु र व्यायाम गर्नु बिच सम्बन्ध कुनै सम्बन्ध छ त? सम्बन्ध छैन। हो, यस्ता दुईटा सम्बन्ध अलग अलग सम्बन्ध भएका वाक्यलाई जोड्ने बेलामा हामीले भिएसटी प्लस गोले जोड्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। फेरि सम्बन्ध भएको कुरा के हो त? सम्बन्ध भएको कुरा के हो भन्नुहुन्छ भने, हाक्यो खास खुम्बुल हेस्यो, विद्यालयमा गएर अध्ययन गरे। विद्यालयमा जानु भनेको अध्ययन गर्नु हो कि नै भन्नुहोस् त? अध्ययन गर्नु नै हो। त्यहाँ के भयो? सम्बन्ध भयो। विद्यालय जानु र अध्ययन गर्नु बिच के भयो? सम्बन्ध भयो। रेस्टुरेन्टमा गएर खाना खाए, के भयो? सम्बन्ध भयो। त्यहाँ पनि सम्बन्ध छ, किन रेस्टुरेन्ट जानु भनेको त खाना खानु हो नि त, सम्बन्ध भयो। तर बिहान उठेर अथवा बिहान उठेर तपाईँको भात खाएँ भन्ने कुरामा फेरि फरक हुन्छ। फेरि इरो नाजा भन्ने कुरा अर्कै छ, फरक कुरा छ, पछि तपाईँलाई भन्नेछु मैले है। आछिमुल मकको उन्दुमुल हेस्यो भनेको बिहानको खाना खाएर व्यायाम गरे भन्ने सम्बन्ध छैन कि। बिहानको खाना खाएपछि उसले व्यायाम गर्नै पर्छ भन्ने छैन। बिहानको खाना खाएपछि उयो आराम पनि गर्न सक्छ है, अथवा सान्छे गरेर जानु पनि सक्छ है, अरू गेम खेल्न पनि सक्छ इन्टरनेटबाट होइन, जे पनि गर्न सक्ने भयो नि त। त्यही भएर यो सम्बन्ध नभएको अलग अलग वाक्यलाई जोड्ने बेलामा हामी भिएसटी प्लस को प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु होला। एउटा एक। दुईमा के छ हेर्नुहोस् त, कुनै व्यक्ति वस्तुका दुईवटा विशेषता जनाउने क्रियालाई एउटै वाक्यमा प्रस्तुत गर्दा प्रयोग गरिन्छ। दुईवटा विशेषता जोड्दाखेरि हेर्नुहोस्, हेर्नुहोस् है, नुनासिनु नाल्सिन हागो एपयो, नुनाजी सिलिम र राम्री हुनुहुन्छ है। नुना सिनुन भनेको, नाल्सिन भनेको सिलिम हुनु हो। हेर्नुहोस् त, नाल्सिन हादाबाट नाल्सिन हागो भएको छ है, हादाबाट हागो भएको छ। सिलिम र एपुदा भनेको सुन्दर छिन्, एपयो भएको छ, एपयो भनेको सुन्दर छिन् भन्ने अर्थ लाग्यो। अब नुना सिलिम अनि सुन्दर छिन् भन्न पनि सकिन्छ, सिलिम र सुन्दर छिन् भन्ने अर्थ पनि लाग्छ। यसमा हामीले र भन्न प्रयोग गरे पनि भयो, अनि भन्न प्रयोग गरे पनि भयो। अनि भन्दा पनि र अझ बेटर हुन्छ है। हेर्नुहोस् त, माथि हामी ए र भन्ने अर्थ लाग्यो, तल के आयो? र भन्ने आयो है। दुइटा हामी ए र कसरी प्रयोग हुँदो रहेछ नेपाली भाषामा, र कस्तो प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ है। के रहेछ? दुईवटा विशेषता जनाउने क्रियालाई एउटै वाक्यमा प्रस्तुत गर्दाखेरि विशेषता जनाउने क्रियाहरू, विशेषता जनाउने क्रिया भनेको हेङयुङ थुङ्सा है, तपाईँको क्वालिटी भब, त्यस्ता कुराहरू आयो भने तपाईँको के गर्नु पर्दो रहेछ? भिएसटी प्लस गोको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। तिनीमा हेर्नुहोस् के भनेको छ, अगाडिको वाक्यमा कुनै पनि काम हुन्छ भने त्यो काम पूर्ण रूपमा सकिएपछि मात्र अरू कामको सुरुवात हुन्छ भनेको छ। मैले भन्न खोजेको, दुईटा वाक्य जोड्ने काम त गर्छ, यो अगाडिको काम भयो, यो ए काम भयो, यो पछाडिको काम भयो, यो बी काम भयो, बिचमा भिएसटी प्लस गोले जोड्ने हो है। अगाडिको वाक्यमा कुनै पनि काम हुन्छ यसमा, त्यो काम पूर्ण रूपमा सकिन्छ, यसो मतलब यो काम फत्तै हुन्छ, यो काम सकिन्छ, अनि मात्र है, अनि मात्र अर्को काम भनेको सेकेन्ड काम सुरु हुन्छ। त्यस्तो अवस्थामा हामीले भिएसटी प्लस को प्रयोग गर्नुपर्ने भयो है। अब अगाडिको काम सँगसँगै अरू काम सँगसँगै हुन्छ भने भिएसटी प्लस को प्रयोग गर्न मिल्दैन। तर अगाडिको काम पूर्ण रूपले फत्तै पारेपछि, सकेपछि अर्को काम गर्दाखेरि हामीले भिएसटी प्लस को प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। छिनगुल मान्नागो फेङ्गने खासयो, साथीलाई भेटेर हस्पिटल गयो भन्दैछ। भेटे अनि हस्पिटल गयो भन्न पनि सकिन्छ, भेटेर हस्पिटल गयो भन्दैछ। यसको मतलब पहिलो काम के भयो? साथीलाई भेट्ने काम भयो, त्यो काम सकियो, पूर्ण रूपले भइयो काम यो। साथीसँग भेट्यो, सक्यो, साथीसँग बाई बाई गर्यो, छुट्यो, अनि ऊ के गर्यो? अनि बल्ल ऊ हस्पिटलमा जाने काम गर्यो। ऊ त्यो हस्पिटलमा चाहिँ एक्लै पनि जान सक्छ, अन्य व्यक्तिसँग जान पनि सक्छ। तर साथीलाई भेटेको, साथीलाई भेट्ने काम सकियो पूर्ण रूपले। तर के हुन्छ भन्नुहुन्छ भने, जुन साथीसँग उसले भेट्यो नि,
ती साथीसँगै हस्पिटल गयो भने फेरि भिएसटी प्लस गएको प्रयोग गर्न मिल्दैन। त्यही फेरि हामीले असहजको प्रयोग गर्नुपर्ने हुन्छ है। पहिलो काम पूर्ण रूपले सकेपछि मात्र सेकेन्ड काम गर्ने अवस्थामा हामीले भिएसटी प्लस गएको प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् त, छिनगुल मान्नासो साथीलाई भेटे खुरीको अनि होन्दा फिङ्गुनी खास्यो एक्लै हस्पिटल गयो भन्दैछ। पहिला साथीलाई भेटेछ, त्यो काम सकियो, साथीसँग बाई बाई भयो, अनि ऊ के गर्यो, हस्पिटल गयो। मान्नु इक्जाम्पल, पहिला साथीलाई भेट्छ अनि ती साथीसँगै सँगसँगै गएर सित्तामा गएर कफी खान्छ। यस्तो अवस्थामा हामीले भिएसटी प्लस गो प्रयोग गर्न मिल्दैन। त्यही साथीसँग गयो नि त होइन, छिन्गु खाची छिन्गु खाची गयो भने चाहिँ हामीले त्यसमा भिएसटी प्लसको प्रयोग गर्न मिल्दैन। साथीलाई भेट्यो, काम सक्यो, फत्ते भयो काम, अनि ऊ अर्कोबाट फेरि एक्लै अथवा अरूसँग गयो भने बल्ल हामीले भिएसटी प्लसको प्रयोग गर्न मिल्छ भन्ने कुरा बुझ्नु होला। चारौँ हेर्नुहोस् त, इप्ता, जति पनि तपाईँले इप्ता प्रयोग गर्नुहुन्छ नि, लगाउनु कपडाहरू होइन, सुदा प्रयोग गर्नु, सिन्दा खुट्टामा लगाउने कुराहरू, र थादा यातायातका साधनहरू चढ्ने बेलामा प्रयोग गर्ने बेलामा हामीले जहिले पनि भिएसटी प्लस गो प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ है। इप्ता, सुदा, सिन्दा, थादा। थादा भनेको तपाईँको छ्याचल थादा है, फसरुल थादा, फिङरुल थादा, फेरुल थादा सबै हुनसक्छ। इप्ता भनेको के हुन्छ, छाम्फा, फाजी है, जे पनि हुन्छ होइन। सिन्दा भनेको के हुन्छ, अब तपाईँको मोजा हुनसक्छ होइन, त्यसपछि छाङ्गा हुनसक्छ होइन, सुल्लिफा हुनसक्छ। ती सबै कुरामा हामी के गर्नु पर्यो, भिएसटी प्लस गो प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु होला। अब थप यसमा के प्लस गर्नुहोस् भनेपछि दुईवटा लक्षण हामीले जोड्ने बेलामा भिएसटी प्लस गो प्रयोग गर्नुपर्छ। लक्षण थप है। अस्ति क्वेसन हेर्नु होला है। अब मानु इक्जाम्पल, तपाईँ अथवा म हस्पिटल गएँ है, अधिका फुलपेन हेर्छ ओसे सय भन्छ, कहाँ असजिलो भएर आउनुभयो, कहाँ गाह्रो भएर आउनुभयो भनेर सोध्छ क्या डाक्टरले मलाई होइन है। मैले मरिगा आफा छ एरिनासयो भन्न मिल्दैन, त्यो त मरिगा आफूको एरिनासयो भन्नुपर्छ। टाउको दुख्यो अनि ज्वरो पनि आएको भन्ने अर्थ लाग्ने भयो त्यहाँनिर। किनभने टाउको दुख्नु र तपाईँको ज्वरो आउनु भन्ने कुरा चाहिँ, टाउको दुखेर ज्वरो आएको भन्ने यसो हेर्दाखेरि चाहिँ टाउको दुखेको कारण ज्वरो आएको भन्ने अर्थ लाग्न सक्छ। तर वास्तवमा तपाईँ हस्पिटल पुग्नु भएको छ, किन किनभने टाउको दुखेको छ अनि ज्वरो आएको कारणले, दुईटा लक्षण छ नि त्यहाँनिर। त्यस्तो अवस्थामा हामीले भिएसटी प्लस को प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु होला है। अस्तिको क्वेसन एकपल्ट हेर्नु होला, ठ्याक्क त्यही क्वेसन हो है। मरिगा आफूको एरी नाच्यो है, टाउको दुख्यो अनि ज्वरो आयो, टाउको दुखेको छ अनि ज्वरो आएको छ, त्यो कारणले गर्दाखेरि के भयो, हस्पिटल आएको भन्ने कुरा बुझ्नुपर्छ है। दुईवटा लक्षणलाई जोड्ने बेलामा हामी के गर्नु पर्दो रहेछ, भिएसटी प्लस को प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसमा हामी हामी तपाईँको फेगा आफूको सल्सादो हेयो, त्यसमा आफा सल्सादो हेयो भन्न मिल्दैन, आफूको भन्नु पर्यो है। किनभने अगाडि के भनेको छ, अधिका फुलपेनी अवशेष सहयोग कहाँ असजिलो भएर आउनुभयो भनेपछि डाक्टरले भन्यो भने हामी के भन्छौँ, वास्तवमा हामी हस्पिटल जानुको कारण चाहिँ के रहेछ, कारण दुईटा रहेछ नि त। हो, त्यो दुईटा लक्षण भयो कि त्यसलाई जोड्ने बेला हामी भिएसटी प्लस को प्रयोग गर्नु पर्यो। फेगा आफा छ सल्सादो हेयो भन्न मिल्दैन, फेगा आफूको सल्सादो हेयो, पेट पनि दुखेको छ अनि सल्सा पनि भएको छ। त्यस्तो अवस्थामा दुईटा लक्षणलाई हामी जोड्ने बेलामा भिएसटी प्लस गोले जोड्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यो भिएसटी प्लस गोको बारेमा हामी क्लियर हुन्छौँ है।